नमस्कार। विशेष प्रस्तुतिमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुक सङ्कटमा छ। सत्तारूढ दल नेकपाको बहुमत प्राप्त सरकारले संसद विघटनको सिफारिस गरेसँगै राष्ट्रपतिबाट भएको संसद विघटनको घोषणाले यति बेला राजनीतिक क्षेत्र मात्र नभएर देशको आर्थिक क्षेत्र पनि तरङ्गित भएको छ। कोरोना भाइरसको महामारीबाट थला परेको अर्थतन्त्र अब कसरी बिउतिनेछ भन्ने कुरा यतिखेर अर्थशास्त्रीहरूले विभिन्न कोणबाट हेर्न थालेका छन्। जनजीविकाका मुद्दाहरू, श्रमिक मजदुरका मुद्दाहरू थाँतिरहेका छन्। कोरोना भाइरसका कारणले गर्दा उद्योग, व्यापार, कल कारखाना बन्द भइरहेको अवस्था छ र सरकारले भ्याक्सिन समेत ल्याउन नसकेको अवस्थामा आखिर चुनाव गराउनुपर्ने बाध्यता थपिएको छ। नागरिकको आर्थिक जीवन निकै कष्टप्रद बनिरहँदा, किसान मजदुरहरू सडकमा आउने अवस्था भइरहँदा, उखु किसानहरू आन्दोलित भइरहँदा सरकारले भने खर्चिलो चुनावी पद्धतिलाई रोजेको छ। तर यति नै बेला संसद पुनर्स्थापना गराउनुको लागि पनि यति बेला प्रचण्ड, माधव नेपाल पक्षका सांसद र विपक्ष दलका सांसदहरू लागि परेका छन्। हेरौँ मुलुकको राजनीतिक मूलनीति, राजनीति यति बेला अस्थिर बन्दै जाँदा यसले अर्थनीतिमा पार्ने प्रभावका बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग जोडिनु भएको छ यतिखेर अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार सर। आरामै हुनुहुन्छ? ठिक छु, सन्चै छु, सुरक्षित छु अहिलेसम्म। हजुर, देश बिरामी पर्दैछ सर यति बेला। अब यो राजनीतिक एउटा सङ्कटले गर्दा आर्थिक क्षेत्र, विशेष गरेर सर अर्थशास्त्री, अर्थविद हुनुहुन्छ, यसले जसरी संसद विघटनको प्रस्ताव गएको छ, विघटनको निर्णय भएको छ, यो बाटो अब भोलिको दिनमा मुलुकको आर्थिक क्षेत्रमा पर्ने प्रभाव, निर्वाचन कसरी धान्ने, कोभिडको महामारीबाट बिउतिँदै गरेको अर्थतन्त्र, भर्खर चलायमान हुँदै गरेको अर्थतन्त्र कसरी अगाडि बढ्न सक्छ भन्ने अनुमान यहाँहरू जस्तो अर्थशास्त्रीले गरिरहनु भएको छ। हजुर, अब हेर्नुहोस्, यो विडम्बना भनौँ, हामी राजनीतिक अस्थिरताले गर्दा हाम्रो विकास र समृद्धिका काम हुन सकेनन्। मानिसले को जीविकाको कुरो र मानिसको वृत्ति विकासको कुरो, औद्योगिक विकासको कुरोमा देशको, राष्ट्रको, सरकारको ध्यान जान सकेन भन्ने हाम्रो लामो समयको सोचाइ थियो। त्यस कारणले गर्दा अब एउटा स्थिर खालको सरकार बनोस्, त्यसमा चाहिँ नि फेरबदल, समयसँग फेरबदल हुने स्थिति नरहोस्, त्यो सरकारले पूर्ण रूपमा ध्यान केन्द्रमा जाओस् भन्दा लगानी कसरी भित्र्याउने, उत्पादन कसरी वृद्धि गर्ने, आम जनतालाई उद्योगतर्फ यो उत्पादनशील क्रियाकलाप तर्फ, यो इन्टरप्रेन्योरसिप तर्फ कसरी डोर्याउने। 74 सालमा भएको निर्वाचनमा अहिलेको नेकपालाई भनौँ, तत्कालीन त्यति बेला दुईटा दल मिलेर लड्दाखेरि बहुमत, यो पनि झन्डै 2/3 बहुमत दियो। अहिले र सङ्क्रमणकालीन त्यसरी हामीले दियौँ। अनि सरकारले चाहिँ काम गर्न सुरु पनि गर्यो। तर सङ्घीयताको, एकातिर सङ्घीयताको कार्यान्वयन, हामी नयाँ प्रणालीमा गयौँ। अब सङ्घीयता भनेको एउटा अलिकति साबिकको व्यवस्थाभन्दा अलिकति बोजिलो र खर्चिलो व्यवस्था पनि हो। सुरुका वर्षमा त्यसमा बढी खर्च लाग्छ, आम्दानी त्यसले धेरै दिन सक्दैन र एउटा समयको अन्तरालपछि एउटा त्यसले विधिवत काम सम्पन्न गर्न थालेपछि अनि त्यसले आम्दानीका स्रोतहरू पनि बढाउँछ भन्ने मान्यता अनुसार हामी काम गरिराखेका थियौँ। र सङ्घीयताको कार्यान्वयनको कारणले गर्दा तीनटा तहका सरकारहरूले जुन गतिमा काम गर्नुपर्ने थियो त्यो हुन नसकेको अवस्था, अपेक्षित ढङ्गले हुन नसकेको अवस्था थियो एकातिर भने, अर्कातिर यो चाहिँ कोभिड-19 को महामारी जुन छ त्यसले विश्वलाई नै आक्रान्त पारेर नेपाललाई पनि आक्रान्त पार्यो। लामो समयसम्म लकडाउनमा बस्यो र लकडाउनमा यसरी लकडाउन हुँदाखेरि सरकारले अपेक्षा गरेको, निर्धारित गरेको न चाहिँ त्यसमा वृद्धि हुन सक्यो, न लगानी हुन सक्यो, न सरकारको खर्च पनि हुन सक्यो र झन्डै 2 खर्बको नोक्सानी भयो भनेर सरकार आफैले भनिराखेको अवस्था छ। र चाहिँ नि ठुलो तबका, जनसङ्ख्या एउटा ठुलो तबका चाहिँ
बेरोजगारीमा पर्न गयो, उद्योग व्यवसायहरू चाहिँ नि कतिपय चाहिँ नि बन्द नै भए, कतिपय निष्क्रिय भएको अवस्था भयो, ऋणमा डुबेको अवस्था भयो। यो कुराबाट अगाडि बढ्न भनेर जीव ज्यानलाई जोखिममै राखेर पनि मानिसहरू आर्थिक क्रियाकलापमा जुट्न थालेको समयमा अब यो किसिमले निर्वाचनको घोषणा गरिदिँदाखेरि एउटा अब त अर्थात् आर्थिक क्रियाकलापलाई गति दिनुपर्ने बेलामा निर्वाचनको घोषणा गर्नाले आर्थिक क्रियाकलापका विषयहरू, आर्थिक समुन्नतिका विषयहरू चाहिँ गतिरोध उत्पन्न हुने अवस्था देखिएको छ। जस्तो यति महँगो खर्चिलो चुनावी पद्धति छ होइन। गत वर्ष 2074 सालको सङ्घीय संसद प्रदेश सभा स्थानीय तहको निर्वाचनमा राज्य कोषको ढुकुटीबाट झन्डै 26 अर्बभन्दा बढी खर्च भएको देखिन्छ भने अहिले सरकारले कोरोनाको बिरामीहरूलाई अथवा सङ्क्रमितहरूलाई उपचार गर्न सकिरहेको छैन, कोभिडको परीक्षण घटाइरहेको छ होइन, सङ्क्रमितको दर कम देखाइरहेको छ र हस्पिटलहरूमा उपचार भइरहेको अवस्था छैन भने यस्तो बेलामा आफै बिरामी भइरहेको अवस्था छ अर्थतन्त्र, हामी चुनाव गर्न सक्ने हामीले खर्च कहाँ धान्ने त? तपाईँले राम्रो प्रश्न उठाउनु भयो। हेर्नुहोस्, अब निर्वाचन हुनासाथ त्यो निर्वाचनको कारणले गर्दा अब आवधिक हिसाबले स्वाभाविक समयमा निर्वाचन भयो भने चाहिँ त्यसले धेरै बिथोल्दैन, त्यसले चाहिँ वृत्तिलाई चाहिँ एउटा साथ नै दिन्छ। किनभने एउटा फिक्स टर्म काम गरेर सरकारले एउटा नतिजामा पुगिसकेको अवस्था हुन्छ अनि त्यसपछि जनताले त्यो सरकारलाई, त्यो दललाई निरन्तरता दिने हो कि अथवा नयाँ दललाई दिने हो कि भन्ने किसिमले त्यसरी सोच्छ। र अहिले चाहिँ यो के भने बिथोलिएर झन्डै 2/3 अवस्थाको सरकारबाट, सरकार प्रमुखबाट निर्वाचनको घोषणा भयो। यसले यहाँले भन्नुभयो जस्तो आर्थिक पक्षमा स्रोत जुटाउने विषयमा यसलाई 2-3 ढङ्गले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा त निर्वाचन हुनासाथ के हुन्छ भन्दाखेरि सरकारको कोषबाट पैसा खर्च हुन्छ। सरकारको कोषबाट यहाँले अहिले उल्लेख गर्नुभएको थियो, अब 2008 भनेको 64 सालको निर्वाचनमा चाहिँ करिब करिब 5.5 अर्ब रुपियाँ चाहिँ सरकारी कोषबाट खर्च भयो भनेर आएको थियो तथ्याङ्क। तर चाहिँ त्यो चाहिँ वास्तवमा त तथ्याङ्क के हुन्छ भने अब सिधै निर्वाचन आयोगले गरेको खर्च एउटा हुन्छ अनि यो चाहिँ नि सुरक्षाका निकायहरूले गर्ने खर्च अर्को हुन्छ र अन्य निकायहरूले त्यो नियमित बजेटलाई पनि त्यतातिर रकमान्तर गरेर सन्दर्भको हिसाबले, सहयोग गर्ने हिसाबले आफ्ना कर्मचारी त्यहाँ खटाउँदाखेरि लाग्ने खर्च पनि निर्वाचन नै हो। त्यसरी हेर्दाखेरि करिब करिब 8 अर्ब जति त्यति बेला खर्च भएको देखिन्छ। र 2000 चाहिँ नि यो त्यसपछि आएको निर्वाचन सम्भवतः त्यो कति सालमा हो? 70 सालमा 70 साल जस्तो लाग्छ। 70 सालमा भएको निर्वाचनमा सोझो देखिने गरी निर्वाचन आयोगको तर्फबाट भएको खर्च चाहिँ 19 अर्ब चान्चुङ थियो र सुरक्षाको लागि भएको 9 अर्ब थियो र गर्दाखेरि झन्डै 30 अर्ब हुन्छ र त्यसअघि मैले भने जस्तो जोडिएर आउने खर्चहरू अन्य फेरि थप हुँदाखेरि करिब करिब चाहिँ नि सरकारी कोषबाट 35 अर्बभन्दा माथि खर्च भएको अवस्था छ। अब एकातिर यो खर्च सम्पूर्ण स्रोत र साधन एकातिर जान्छ सरकारको, त्यो कहाँबाट जान्छ भन्दा विकास निर्माणमा हुने खर्च पनि त्यतै जान्छ, उत्पादनमा जाने खर्च पनि त्यतै जान्छ र कतिपय चाहिँ नि सेवा दिनुपर्ने सेवाका, स्वास्थ्य सेवाका कुराहरू र शिक्षा सेवाका कुराहरू पनि त्यता त्यो स्रोत चाहिँ डाइभर्ट हुन जान्छ। त्योभन्दा बाहेक प्राइभेट सेक्टरबाट भनेको अब निर्वाचनमा उम्मेदवारको हिसाबले जुन उठ्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गर्ने खर्च चाहिँ फेरि अत्यन्त महँगो। एउटा ओडामा चाहिँ नि निर्वाचन लड्दा त 20-35 लाख खर्च भएका अघिल्ला निर्वाचनका हाम्रो चाहिँ स्थानीय तहको निर्वाचनमा भएका कुराहरू देखिएको छ। यद्यपि निर्वाचनमा आयोगमा राजनीतिक दलहरूले र उम्मेदवारहरूले पेश गरेको विवरणमा त धेरै फरक छ। त्यो चाहिँ एउटा काल्पनिक मात्रै हो, त्यो विधि पुर्याउनलाई मात्रै हो। साँच्चै निर्वाचन आयोगले आफ्नो आँट देखाउने हो भने
त्यसको परीक्षण गर्नुपर्छ र त्यो निर्वाचनमा खर्च गर्ने कुरा सम्बन्धी मापदण्ड बनाएर त्यसलाई अझ भेटाउनुपर्छ। र हाम्रो निर्वाचन पद्धति अत्यन्त खर्चिलो छ र प्रति व्यक्तिको हिसाबले हेर्ने हो भने अमेरिकाको चाहिँ नि पद्धति त्यहाँको निर्वाचनमा भन्दा पनि बढी हुन्छ प्रति व्यक्तिमा लगेर तपाईँको सरकारी खर्च र निजी क्षेत्र जोड्ने हो भने। त्यसले गर्दा निजी क्षेत्रको लगानी पनि कहाँ जान्छ भन्दा तपाईँको उद्योग धन्दामा भन्दा खास गरी चाहिँ नि हामीले आयातित वस्तु खरिदमा जान्छ। अब निर्वाचन भइसकेपछि हाम्रो पद्धति अनुसार चाहिँ नि अल्कोहलिक कुराहरूमा खर्च बढी हुन्छ, खाद्यमा बढी खर्च हुन्छ र यो पैसा पनि त्यो पनि कतिपय स्रोतै नखुल्ने पैसाहरू त्यहाँ पनि आउँछन्, जसले गर्दा एउटा एक खालको इन्फ्लेसन मुद्रास्फीति सिर्जना गरिदिन्छ। एउटा कुरा हुन्छ महँगी बढ्न सक्छ। अर्को कुरा अब यो महँगी बढ्छ। अब तपाईँको यो त विस्तारकारी हुन्छ, तपाईँले चाहिँ उत्पादनशील क्षेत्रमा पैसा जाँदैन अनि अनुत्पादनशील क्षेत्रमा खर्च जान्छ, मान्छेको हातमा सहजै पैसा जान्छ अनि त्यो पैसा चाहिँ विभिन्न किसिमले खर्च हुँदाखेरि त्यसले हाम्रो आयात बढाउँछ, उपभोग बढाउँछ र हाम्रा अत्यधिक धेरै वस्तु र सेवाहरू हामी खरिद गर्छौँ, बाहिरबाट वस्तुहरू खरिद गरेर ल्याउँछौँ, आयात। डाक्टर अधिकारी, मैले यहाँनिर एउटा प्रश्न रोकेँ यहाँलाई। जस्तो यहाँले अर्थ मन्त्रालयको काम कारबाही नजिकबाट हेर्नुभएको छ र चालु आर्थिक वर्षलाई हेर्दा पनि सरकारले पुँजीगत खर्च विकास खर्च गर्न सकिरहेको अवस्था छैन भनेर यहाँहरूले नै आलोचना टिका टिप्पणी गरिरहनु भएको छ अर्थविदहरूले, होइन? र यहाँले मोडल बजेट पनि बनाइसक्नु भएको छ पटक पटक। बजेटको जुन खालको लक्ष्य हुन्छ त्यसमा राजस्वको लक्ष्य, होइन, करको लक्ष्य, यी सबै खालको आफ्नो लक्ष्य एका ठाउँमा हुन्छन् भने सरकारले गर्नुपर्ने खर्चको एउटा लक्ष्य हुन्छ, पुँजीगत खर्च, विकास खर्च, प्रशासनिक खर्चहरू। यो अवस्थामा कसरी खर्च र आम्दानीको तालमेल हुन सक्छ जस्तो लाग्छ यही चालु आर्थिक वर्षकै बजेटमा? अब यसपालि त तपाईँलाई खर्च र आम्दानीको बिचमा तालमेल मिलाउनलाई यो अर्थ मन्त्रालयलाई त्यसै पनि धौधौ परिराखेको अवस्था। यद्यपि पुँजीगत खर्चै अत्यन्त कम भएको, पुँजीगत खर्च नहुँदाखेरि पुँजीगत खर्चले तान्ने सन्दर्भमा तान्ने चालु खर्च पनि कम भएको अवस्थाको कारणले कम खर्च भएर मात्रै हो राजस्व चाहिँ अहिले पनि उठाउनु पर्ने त्यो आवधिक हिसाबले हेर्ने हो भने 90% चान्चुन मात्रै उठेको अवस्था छ। र खर्चको दृष्टिकोणबाट हेर्ने हो भने अत्यन्त अपेक्षा गरिएको बेलामा पनि अब विभिन्न कारणले गर्दाखेरि अब त्यो अहिलेसम्म पनि 9% भन्दा माथि पुग्न सकेको छैन। पुँजीगत खर्च चाहिँ हामी करिब 6 महिना गुजारिसकेको अवस्था छौँ। त्यसकारणले गर्दा यो सन्तुलन मिलाउने कुरामा, आम्दानी र खर्चको सन्तुलन मिलाउने कुरामा निकै गाह्रो छ। यसमा अब भोलिका दिनमा हुनसक्छ यसमा ऋण लिएर काम गर्ने। अब वैदेशिक सहायता र ऋण भनेको चाहिँ के हुन्छ भने प्रोजेक्ट बेस हुन्छ। त्यो तपाईँलाई निर्वाचन गर्नको लागि भनेर, तलब भत्ता खुवाउनको लागि भनेर त त्यता आउँदैन र आम जनताको दैनिक सेवाको लागि पनि पैसा आउँदैन। त्यसकारणले गर्दा अब फेरि आन्तरिक ऋण उठाएर मात्रै ती कुराहरू चलाउने हो भने त फेरि त्यसले चाहिँ निजी क्षेत्रको चाहिँ पुँजीलाई सङ्कुचन गराइदिने र मुद्रास्फीति गराइदिने काम स्वाभाविक ढङ्गले गर्दछ। त्यसकारणले गर्दा यसै पनि यहाँले कुरा उठाउनु भएको जस्तो यसै पनि खर्च र आम्दानीको सन्तुलन, ब्यालेन्स सिट वास्ला बिग्रिँदै गएको अवस्थामा अहिलेको निर्वाचन यो अप्राकृतिक खालको चाहिँ निर्वाचनको घोषणा ढङ्गले भन्यो भने यो प्राकृतिक छैन। अब यद्यपि राजनीतिक दृष्टिकोणबाट उहाँहरूले त्यसलाई प्राकृतिक देख्नु होला, आफ्नो कुरा होला, न्यायिक ढङ्गले त्यसको निरूपण होला, तर हामीले डाक्टर अधिकारी एउटा कुरा भन्नु जस्तो अहिले हाम्रो अर्थ मन्त्रालयको ढुकुटीको क्षमता कति हो? कोभिडको महामारी गर्दा उद्योग व्यवसायीहरूले अथवा निजी क्षेत्रका उद्योग व्यवसायले कर राजस्व नै बुझाउन नसक्ने अवस्था छ भनेर यो चाहिँ भनिरहेको अवस्थामा यो राजनीतिक अस्थिरतामा कर छली हुन सक्ने, भ्रष्टाचार अनियमितताहरू हुन सक्ने, प्रशासनिक चलखेल हुन सक्ने पनि हुन्छ, होइन? अहिले पक्कै तपाईँले राम्रो कुरा, म त्यहाँ जान खोजिराखेको थिएँ। तपाईँको असर कहाँ पर्छ भनेर अहिले मैले भन्दै थिएँ। एउटा मुद्रास्फीति बढेर जान्छ, अर्को तपाईँले अहिले पुँजी बजार अलिकति राम्रो भएको अवस्थामा पुँजी बजारले अलिकति जे होस् द्वन्द्वात्मक अर्थतन्त्रका केही सूचकहरू, केही थोरै सूचकहरू सकारात्मक देखिए तापनि आर्थिक वृद्धि नभएको, लगानी धेरै नबढेको र बैंक तथा वित्त संस्था र अरू चाहिँ कम्पनीहरूको नोक्सानी त्यति राम्रो नदेखिएको बेलामा पनि अन्यत्र लगानी गर्ने अवसर कम भएको कारणले गर्दा मान्छे पुँजी बजारतर्फ आकर्षित भएर पुँजी बजार अलि माथि गएको थियो।
यो राम्रै कुरा थियो। तर अब पुँजी बजारमा पनि यसले के हुन्छ भने पुँजी बजारलाई यस्तो बेलामा चाहिँ यस्तो परिस्थितिमा के हुन्छ भने सट्टेबाजी प्रवृत्ति हावी हुन्छ पुँजी बजारमा र त्यसमा प्रेडिक्टेबल भनेको चाहिँ त्यो पुँजी बजार यसरी जाला भनेर तपाईँले आकलन गर्न सक्नु हुँदैन। इन्फ्लेसन पनि मुद्रास्फीतिलाई पनि आकलन गर्न सक्ने हुँदैन। अर्को लगानी त निजी क्षेत्रको लगानी एकातिर निजी क्षेत्रको पैसा निर्वाचनमा जान्छ, अर्कातिर निर्वाचनमा नगए तापनि निजी क्षेत्रले पनि अब अहिलेको चाहिँ के भने नियमित निर्वाचन भइदिएको भए यो सरकार छ यसपछि यो आउँछ अलिकति आकलन गर्न सकिन्थ्यो। अहिले चाहिँ अब भोलि निर्वाचन हुँदा के अवस्था होला भनेर धेरै भन्न नसकिने, अनुमान गर्न नसकिने हुनाले नीतिगत चाहिँ नि स्थिरता भोलि हुन्छ कि हुँदैन, नीतिहरू भोलि कस्ता बनेर आउने हुन्, अहिलेका नीतिहरूले निरन्तरता पाउने हुन् कि होइनन् भन्ने कुरामा कन्फ्युजन हुन्छ, दुविधा हुन्छ लगानीकर्ताहरूले। अधिकार जस्तो एउटा कुरा जस्तो यहाँले कर राजस्व प्रशासनलाई नजिकबाट बुझ्नु भएको छ, सरकारले चाहिँ निर्वाचन गर्ने भनिसकेको छ भनेपछि निर्वाचनमा खर्च जुटाउनै पर्ने हुन्छ। अब यस्तो बेलामा राजस्वको असुली अथवा कर छलीका घटनाहरू बढ्न सक्ने अथवा अनियमितताहरू बढ्न सक्ने पनि हुन्छन् नि, होइन? अनि पक्कै तपाईँले भनेको कुरो कहाँनिर हुन्छ भने यो जब अहिलेको निर्वाचनको बेलामा त्यसै पनि सरकारको सम्पूर्ण अनुगमन गर्ने क्षेत्रको ध्यान निर्वाचनमा गएको हुन्छ, राजनीतिक नेतृत्वको ध्यान पनि निर्वाचनतर्फ गएको हुन्छ र मेसिनरी सबै निर्वाचनतर्फ लाग्ने हुनाले स्वभावतः त्यति बेलाको दैनिक प्रशासन, राजस्व प्रशासन अथवा अन्य प्रशासन चाहिँ कमजोर हुन्छ। एक अब दोस्रो कुरा चाहिँ के हुन्छ भने अहिलेको अवस्थामा जुन खालको निर्वाचन घोषणा भएको छ यो अप्रत्याशित खालको निर्वाचनको घोषणाले गर्दा त मान्छेमा एक खालको चाहिँ एकातिर अन्यल छ भने अर्कातिर कर्मचारी प्रशासन पनि अब यो केयरटेकर गभर्मेन्ट हो, भोलि के आउला कसो आउला भनेर त्यो चाहिँ नि राजनीतिक नेतृत्वलाई नटेर्ने प्रवृत्ति हाम्रो प्रशासनमा छ। एकातिर प्रशासन आफै कमजोर हुन्छ भने अर्कातिर यस्तो मौकामा के हुन्छ भने अब निर्वाचनमा गएपछि हाम्रो प्रचलन पद्धति हाम्रो चाहिँ नि एक खालको संस्कृति के विकास भएको छ भने पैसा धेरै खर्च गर्ने निर्वाचनमा, त्यो पैसा कहाँबाट प्राप्त गर्ने राजनीतिक दलहरूले भन्दा उद्योग व्यवसायी र अन्य व्यक्तिहरूबाट त्यो चन्दा असुल गर्ने। त्यो चन्दा असुल गर्ने खास गरी उद्योग व्यवसायीहरूले अथवा कसैले पनि ठुलो रकम चन्दा लगानी गर्छ भने त्यसलाई उसले लगानीको दृष्टिकोणबाट लिन्छ, त्यसको भोलि प्रतिफल प्राप्त हुने सम्भावना छ कि छैन, त्यो प्रतिफल कसरी प्राप्त गर्न सकिन्छ भनेर लिन्छ। त्यसैले गर्दा तत्कालमा पनि राजस्व प्रशासनमा त्यसको प्रभाव पर्छ, कर छलीका घटनाहरू बढ्न सक्छन्। यहाँले भने जस्तो स्वाभाविकै हो र तपाईँले विगतका निर्वाचनहरू नेपालकै अन्य ठाउँको हेऱ्यो भने खास गरी विकासोन्मुख देशहरूमा चाहिँ निर्वाचनको वर्ष तपाईँले सुशासन कमजोर भएको हुन्छ, इन्फ्लेसन बढेको हुन्छ, मुद्रास्फीति बढेको हुन्छ, राजस्वको असुली चाहिँ लक्ष्यमा नपुगेको अवस्थाहरू रहन्छ। यी चाहिँ आम चरित्र हुन् हाम्रो। त्यसकारणले गर्दा पनि स्वाभाविक ढङ्गले यो बेलामा चाहिँ नि डाक्टर साहब एउटा कुरा, स्वास्थ्य मन्त्रालयले चाहिँ यति बेला कोरोना कोभिडको भ्याक्सिन खरिद गर्न सकिरहेको छैन। हुन त अर्थमन्त्रीले निःशुल्क उपलब्ध गराउने छु भनेर पत्रकार सम्मेलनमा भनि पनि सक्नुभएको छ भने सरकारसँग खर्च गर्ने एउटा क्षमता घट्दैछ। ढुकुटीमा यहाँले भन्नुभएको राजस्व सङ्कलन कम हुनसक्छ, कर छली कर चुहावट होइन अनियमितताहरू हुन्छन्, त्यसमा नियमन गर्ने अथवा नियामक निकायहरू हुँदैनन्। यस्तो बेलामा अब कोभिडको भ्याक्सिन पनि ल्याउनु पऱ्यो, निर्वाचन पनि गर्नु पऱ्यो, दैनिक खर्च पनि धान्नु पऱ्यो भने कसरी गर्न सकिन्छ? डाक्टर साहब अन्तिममा के भन्नुहुन्छ? खर्च व्यवस्थापन कसरी हुन्छ? तपाईँले कोभिडको कारणले करिब 2 खर्ब रुपियाँ नोक्सानी भएको छ चाहिँ अर्थतन्त्रमा भनेर त सरकारकै अभिलेखहरूबाट आएको छ। अर्कातिर तपाईँले हिजो चाहिँ नि सरकारले यो कोभिडको परीक्षण गर्दाखेरि पनि शुल्क लिएर गर्ने भनेर भन्यो। किन भन्दाखेरि सबैलाई हामी गर्न नसकिएला, साधन र स्रोत कम होला भनेर भनेको अवस्था छ भने एकातिर सधैँको नेपालको संविधानले स्वास्थ्य सेवाको हक जुन दिएको छ त्यसको लागि चाहिने साधन र स्रोत चाहिँ चाहिने छँदैछ। शिक्षाको लागि, आवासको लागि, स्वास्थ्यको लागि, तपाईँ खाद्य सुरक्षाको लागि सबै कुरामा त्यहाँ ध्यान पुर्याउनु पर्छ नै। अर्को कुरा कोभिडको चाहिँ नि अब विकसित कति देशले कोभिडको चाहिँ इन्जेक्सन त्यो भ्याक्सिन लगाउन सुरु गरिसके। तर अब यो बेला त हाम्रो सरकारको ध्यान केमा जानु पर्थ्यो भने यी कुराहरूलाई कसरी बढी प्रभावकारी ढङ्गले व्यवस्थापन गर्ने,
त्यसको लागि साधन र स्रोत कहाँबाट जुटाउने, त्यो भ्याक्सिनहरू ल्याउँदा सरल र सहज ढङ्गले गुणस्तरीय भ्याक्सिन ल्याउने सन्दर्भित पूर्वाधारहरू चाहिँ नि कसरी तयार गर्ने, त्यसको लागि स्रोतको जो कसरी गर्ने, कुन तहको जनशक्तिलाई सबभन्दा पहिले त्यसमा चाहिँ प्राथमिकता साथ चाहिँ नि सुविधा दिने, त्यसको लागि चाहिँ नि निशुल्क कतिसम्म दिन सकिन्छ र हाम्रो संविधानले भने अनुसार र जनचाहना अनुसार चाहिँ त के हो भने भ्याक्सिन त निशुल्क दिनुपर्छ। डाक्टर साहब, जस्तो अब भ्याक्सिन ल्याउन नसक्ने क्षमता सरकारको अहिले पनि यहाँले हेर्नुभयो होला निजी हस्पिटलहरूमा अहिले पनि पिसिआर परीक्षण अत्यन्त महँगो शुल्क उठाइरहेका छन्, असुली गरिरहेका छन्, 3000 देखि 4,000 5,000। यस्तो अवस्था छ भने किसानहरू सडकमा छन्। यी सबै दुर्दशाहरू हुँदाहुँदै महँगो निर्वाचन मुलुकले धान्न सक्दैन, यसको मतलब हो? पक्कै पनि यसले चाहिँ आम जनतालाई जुन दिनुपर्ने आधारभूत शिक्षाका कुरा, स्वास्थ्यका कुरा, भ्याक्सिन उपलब्ध गराउनु पर्ने कुरा, आम जनताको लाई उसबाट जोखिमबाट जोगाउनु पर्ने कुरा, अहिले चाहिँ शीतलहरीबाट जोगाउनु पर्ने कुरा, बाढी पहिरोबाट चाहिँ नि प्रभावितहरूलाई उनीहरूलाई सुविधा दिने कुरामा त स्वाभाविक ढङ्गले यसले प्रभावित गर्छ नै। अर्को कुरा तपाईँले भोलि चाहिँ नि पुँजीगत खर्च भनेर छुट्याएको रकम चालु खर्चमा खर्च गर्नुपर्ने अवस्था हुन्छ, ऋणको मात्रा, कर्जाको मात्रा बढेर जान सक्छ। हजुर, र भोलि चाहिँ अर्थतन्त्र महँगो हुने सम्भावना देखिन्छ। हजुर, यहाँले समय दिनुभयो, यहाँको समय र विचारको लागि धन्यवाद डाक्टर साहब। हस् त, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार छ, सायङ्काल। निश्चित रूपमा डाक्टर अधिकारीले भन्नुभएको जस्तो पुँजीगत खर्च, झोलुङ्गे पुल बनाउने खर्च चुनावमा लगाउनु पर्ने हुन्छ, पुल बनाउने, सडक बनाउने खर्च, जनताको विकास र समृद्धि भनेको बजेट खर्च भोलि निर्वाचनमा भोलि चाहिँ खर्च गर्नुपर्ने हुन्छ, आयाती सामान चाहिँ खरिद गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा नेपालको अर्थतन्त्रले धान्न सक्छ कि सक्दैन? यी गरिब जनतालाई अझ पनि अहिले भने सरकारले अथवा निःशुल्क उपचार गर्न सकिरहेको छैन, कोभिडको महामारी छ भने यस्तो अवस्थामा स्वास्थ्य मन्त्रालयले आज काम गर्न नसकिरहेको अवस्थामा निर्वाचन कसरी सम्पन्न हुन्छ, कहाँबाट साधन स्रोत आउन सक्छ भन्ने चिन्ता अर्थशास्त्रीहरू, अर्थविदहरूले गर्न थालेका छन्। यिनै सन्दर्भमा आज हामीले यतिखेर संसदलाई विघटन गरेपछि आउन सक्ने आर्थिक दुर्घटना, आर्थिक पक्ष, आर्थिक जीवन प्रभावित हुन सक्ने विषयमा अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गऱ्यौँ। उहाँको समय विचारको लागि धन्यवाद। यो विशेष प्रस्तुतिको समय अहिले यही नै पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।